लुगा धराइ सकेको छु होइन कति राम्रो देखिँदो रहेछ हौ आम्मा कुतो पारीको डाँडा क्या कस्तो हरियाली क्या के छ मेरो दाजु भाइ दिदीबहिनीहरू नमस्ते सबैजना वेलकम ब्याक टु माई च्यानल आशा गर्दछु तपाईँहरू सबैजना सञ्चार हुन्छ होला म पनि सञ्चार श्रीमान स्वस्थ मस्त अलिक रिकभर भएमा चाहिँ खोकीबाट थोरै थोरै घाँटीको त खोकी त हल्का लागिरहेछ घाँटी चाहिँ खास खास हल्का भइरहेछ त्यसपछि अनि मैले भिडियो हिजो बेलुका किन हालिदिनँ हिजो बिहान 8:15 किन भिडियो हालिदिनँ भनेर कार्यक्रम अलिअलि दुई चारजना यसो 28-29 यसो सोधिदिनु भयो भने त्यसको लागि धेरै धन्यवाद अनि यहाँ कस्तो माथि यस्तो लागिरहेछ कि सब्सक्राइबर घटे घटे गर्छ होइन म चाहिँ मिहिनेत गर्छु सङ्घर्ष हुने गरी अब सङ्घर्ष यस्तो गर्छु स्ट्रगल यस्तो गर्छु होइन नसोच्ने गरी क्या अब अनबिलिभल भन्छ नि जस अब सङ्घर्ष जारी छ हजुरहरूको साथ सपोर्टको आशा छ हजुरको साथ सपोर्ट मलाई गरिदिनुहुन्छ भने अफकोर्स थाहा छ अनि त्यसपछि अहिले चाहिँ चार्ज नभएर चार्जमा घुसार्नले घाँटीमा गलामा चादर लिएर अनि कुदिरहेको छु रोड अनि माथि घरतिरहेको थिएँ त्यसपछि मिनी ब्लग पनि तपाईँहरू देख्नुभयो होला त्यही नि म चाहिँ यहाँ चार्ज गरेर हिँडेको त होला यहाँ घरमाथि घरमा नि आएको माथि घरमा लाइन रहन्छ अनि त्यो चार्ज गर्न सक्दैन पर्नु त अब चार्ज छैन भिडियो हाल्नै पाइएन मैले एडिट गरेर चलाइसकेको थियो कपिराइट लाग्छ त्यही पनि त्यसपछि नि टक्क लगाएर त्यही कारण लाग्नु पनि हुन्छ अन्त भिडियो लाग्छ है मलाई चाहिँ यस्तो गरेर भित्र क्रिएट छ कि भा त्यही नै अब केटाहरू त पुरै सुती सुती हेरिरहेको छ होइन टिभीमा चाहिँ राम्री राम्री आन्टीहरू देखिरहेको छ यहाँनिर छ हाम्रो प्रधानमन्त्री चाहिँ काकु उर्फ कान्छा कुइकर चेपचोडी यहाँ छ केटाहरू सुती सुती टिभी हेरिरहेको छ यहाँ कति राम्री केटी हो क्या खाइदिने हो टिभी भाइको कपाल काट्नुपर्ने हुन्छ आज चाहिँ यहाँ हजामकोमा आएर 150 तिरेर अनि चार्ज अलिअलि भएछ 40% भएछ पक्क क्या कस्तो हो नि यहाँ कस्तो खालको काट्नु पऱ्यो भने यस्तो हुने खालको बिहान बिफोर आफ्टर मात्रै देखाउँ होला छ होइन अब कपाल सबल काटियो मलाई चार्ज पनि भयो 53% भयो चार्ज हजुर सर यता हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई हामी यहाँ छ बक्सिङको सामान केटाहरू बक्सिङ हान्छ है क्या यार बेलुका बेलुका दाजुभाइ यस्तो पचक क्या कस्तो भयो सर यार यस्तो क्या पनौती काजु है अकेले अकेलेमा क्या राखाएर बाबा कति गर्दै हो यति सानो जर्किन छ रे ए भाइला माग कसम भनेको यति सानो जर्किन त मैले देखेकै थिइनँ अरे यति सानो जर्किन कसले बोक्छ यो कसले खान्छ यति सानो जर्किनको पानी के चार लिटर अट्छ है त्यसरी नै यहाँबाट चाहिँ टक्क खातबारीको भ्यू चाहिँ बपाल देखिन्छ सहर तर कता हो यार यो दानाले दानाबारले छु देखिँदैन त्यही नि अब कपाल सबल काट्यो ट्याक्क भएर
मेरो भाइ भाइको मेरो त होइन, अनि चार्ज पनि भयो अलिअलि 53% चार्ज भयो क्या दिदी, मलाई त इनफ भेट्नु पुगिहाल्छ। ए यहाँ घर है, भित्रभित्र घर भइरहेछ, त्यसपछि भोको पनि लागिरहेको, खाजा खानु पर्ने हुन्छ गएर टक्क। यहाँबाट चाहिँ भ्यू बब्बाल दामी आउँछ, ए कति का, यहाँबाट चाहिँ भ्यूको त बाबाले कुरै नगरौँ होइन, लास्ट मिठो भ्यू भ्यू आउँदा चाहिँ टक्क आहा हा ओहो हो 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 क्या बात हेरे, ल मान्नुपर्छ यो तलको एक्लै घरमा चाहिँ बाबाले मजा हुन्थ्यो होला क्या। उत्यो रहेछ एप्पल भरो, ए एप्पल एप्पल हो नि है मेरो फोनको नाम, फोनको नाम मात्रै एप्पल होइन क्या, मैले सेटिङ चेन्ज गरेर बनाएको होइन एप्पलको नाम। त्यसपछि अब ओइ कट्टु खोल्दै थियो त अघि त कसरी गर, नुहाउँदैछ यो चाहिँ, यहाँ चाहिँ कलर उठ्यो नुहाउँदैछ, कपाल काटेर हेर न सना पुरा आफूले हेर्छौँ सम्झिन्छ। त्यही नै अब भिडियो अब कन्टिन्यू आउँदै गर्छ, यसो हेरेर साथसपत्र गरिदिउँ होला, पत्तर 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 बोल्नु हुँदैन क्या धेरै। त्यो उयो छ नि एउटा बेबा ब्लग भन्ने हेर्नुहुन्छ, त्यसको त्यो मेरो भन्दा ठुलो म भन्दा ठुलो म ए धेरै ठुलो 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 युट्युबर पनि तिनीहरू पनि अनिल सुनारलाई भेटेको अरे, तिनीहरू त ठुल्ठुलो युट्युबर पनि आफ्नो सानो युट्युबर सानो सब्सक्राइबर बढेर पनि घटे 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 गर्छ, आमा म त के गरेँ भन्छ नि, त्यसरी भन्छ नि नुहाएन अझै, म यहाँ ढाँडमा कपाल छ, यहाँ कपाल छ एप्स कति हेर्छौँ हौ खोइ खोइ, एउटा पिस चाहिँ त पिस टक्क नि हाँस्न त हाँस्न त, कति राम्रो देखिँदो रहेछ हौ, आम्मा ऊ त पारेको डाँडा क्या कस्तो हरियाली क्या, कस्तो राम्रो क्या त्यो पारेको डाँडा त, आम्मा टक्क सालाई हेर्छौँ म हेर्छौँ भनेर प खुर्की परेर आएर केटो त म त हेर्छौँ म ऊ भनेर नि। त्यसपछि अब खोकिल छोडे होइन, त्यही नै अब यहाँ पानी खानु पनि हुन्छ, त्यही लाउनुलेलाई कस्तो देखिन्छ कुनि ल। त्यसपछि अब चाहिँ यसको नुहाइ चलिरह, अब गएको थिएँ निकै फेरि टक्क मिची मिची नुहाइरहेको छ यो कलाउटी चाहिँ, अनि म चाहिँ यहाँनिर टक्क भ्लग गरिरहेको छु, त्यही नै हो त्यस पछाडि चाहिँ के गर्ने भनेर सोचिरहेको छु, माथि घर गएर लुगा धुइहाल्छ मेरो त्यही पनि यसले, अस्ति अस्तिदेखिको लुगा धोएन नि त, उता उत्यो त्यही लुगा छ ऊ बनाउँथ्यो हौ, उत्यो त्यही लुगा छ टक्कै यस्तरी हुन्छन् क्या कान्छ चाहिँ त कतिरहेको छ, तर म चाहिँ यति पारी कहाँ पारी छु भने चाहिँ यति पारी हुन्छ यति ल। त्यही हो यो भाइ चाहिँ लुगा धुइरहेको छ यतापट्टि, अनि म चाहिँ अब यहीँ यस्तो छ हालत आ झन्डै फेरि यहाँ त के देखिन्छ देखिन्छ नि त, त्यही भएर अनि भ्यू जाँदैन, भ्यू जाँदैन क्या मेरो त विशेष कुरो होइन कान्छ, अन्न हौ आफ्नो धुनमा लुगा धुइरहेको छ, म मेरो भाइ हुनुको चाहिँ फाइदा यति छ कि यस्तरी लुगा धुइन्छन् क्या टक्क, त्यसरी उसट यसरी टक्क लुगा धुइन्छन्, भाइ बहिनीहरूलाई माया गर्नुपर्छ हामीले, कहिले पनि कुट्नु हुँदैन है भाइ बहिनीहरूले हामीलाई चाहिँ। त्यही हो यहाँनिर चाहिँ मलाई त ब्ल्याङ्ग लड्न मन लाग्यो क्या भ्युज नगाएदेखेर, भ्यू जाँदैन, जति स्ट्रगल गरौँ जति गाँड घट्यो उति भ्यू जाँदैन, उति सब्सक्राइबर घट्छ, अनि मलाई चिन्नु हुँदैन नि, जति मिहिनेत गरिकन अलिअलि एक भानी दुई भानी बढिदिए पो मजा हुने त, अनि अब भ्यू चाहिँ नगएपछि त मलाई त अनि अब हाल्दैन हाल्नु जस्तो रिस उठ्छ, हालेको रिड गर्नु जस्तो लाग्छ नि त मलाई पनि, अनि अब गाँड कसिना पसिना घटेको छ यार, अनि होइन मम्मीको गाली खाइ खाइ रिड गर्न छोडी छोडी त्यही भएर जल्का नै भिड्नु आएको तपाईँहरूले नहेर हो ल, कस्तो यहाँ म लेभलमा गइरहेको थिएँ यार, अनि त्यही भएर अनि तपाईँहरूले भिडियो नहेर्दैछ मलाई त गाह्रो हुँदैन नि, अब घरबाट पनि त अनि अब अलिअलि कन्फिडेन्ट लेभल त हुनु पऱ्यो नि त, अनि अलिअलि घरमा पनि अब विश्वास के भन्नु, विश्वासलाई के भन्छ भाइ इङ्ग्लिस नेपालीमा इङ्ग्लिसमा के भन्छ, बिलिभ बिलिभ हुनु पऱ्यो नि त, अनि त्यतिकै भिडियोमा गार्गुले त्यतिकै घटेको छ त्यतिकै बोलेको छ बोलाएछ भन्छन्, अनि बोलाएर गाली खानुपर्छ सहनुपर्छ होइन भिडियो यस्तो, अनि के खानुपर्छ त्यस्तो कहिले कहिले त गाली खानुपर्छ कहिले कहिले मोबाइलै छुन दिँदैनन्,
त्यस्तो चाहिँ होइन, मोबाइल फोन दिनु हुँदैन, मोबाइल दिनुहुन्छ, मेरो लक छ त्यही ए त्यही धेरै के लेख्छ हान्ने यार, यहाँ भाइहरूको धेरै छ मैले लुगा धराइसकेको छु होइन, फाइनलले चाहिँ मलाई बहुत लुगा डुबायो धुइदियो पनि तर त्यसलाई मेरो पुरै मेरो त्यो बहुत सबै लुगा धोरी धोएर ऊ पारी पारीसम्म लुगा धोएर सकिसक्यो देन अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ पसलतिर। यहाँनिर चाहिँ हाम्रो लुगा धुने एकदमै असल प्यारो भाइ मेरो चाहिँ उहाँलाई लुत लुगा धोइसकेको भएको छ आज चाहिँ। देन त्यही नै अब आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन अफकोर्स पनि नबिर्सिनु होला। यति भन्दै म पनि लिन चाहन्छु आजको भिडियोबाट, भोलिको भिडियोमा अफकोर्स भेट्ने छु नयाँ दिन नयाँ सुरुवात नयाँ भिडियोको साथ उपस्थित हुनेछु। अनि भिडियो के कस्तो लाग्यो लाइक केयर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै बिरियन चाहन्छु जस्तो जनेपाल सब्सक्राइब गर्नु।